नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज फेरि हामी अर्को एउटा छलफलको विषय लिएर आएको छौँ। हामीले आज एन्जाइटीवालाको यो पीडा चाहिँ कसरी समाधान गर्ने, ट्वाक ट्वाकी नै कसरी समाधान गर्ने, अहिलेसम्म सबै प्रब्लमका विषय भयो, अहिलेसम्म सबै कसरी हुन्छ, किन हुन्छ, के हुन्छ अनि कसरी समाधान गरिन्छ भनेर चुसो चुसो विषय मात्रै छोइयो। आजदेखि चाहिँ यो कसरी समाधान गर्ने, कसरी एन्जाइटी भनेको बेचैन, डर, दुश्चिन्ता, यी अब बेचैनपनहरू कसरी हटाउने, कसरी हटाउने, ठ्याक ठ्याकी कसरी हटाउने, यसरी हटाउने, यसरी हटाउने, यसरी हटाउने भन्ने कुरा नै जानकारी दिनको लागि हामी छलफल गर्दैछौँ। हामीले अहिले एन्जाइटी भने चाहिँ बेचैन, नेपालीमा चाहिँ डर दुश्चिन्ता अथवा यो घबराहट सम्बन्धी चाहिँ सात प्रकारका छन्। मैले अघिल्लो भिडियोमा पनि भनिसकेँ, सात आठ प्रकारका। एउटा जिएडी भन्छ, जनरलाइज एन्जाइटी डिसअर्डर, भनेको सानो सानो कुरामा पनि डराउने, सानो सानो कुरामा पनि आत्तिने, सानो सानो कुरामा पनि छटपटी हुने, सानो सानो कुरा नै बेचैन हुने, केही भइहाल्ला कि, केही नराम्रो हुन्छ कि, केही बर्बाद हुन्छ कि, केही केही घटना घट्छ कि, अथवा मलाई कुनै रोग लाग्छ कि, अथवा मलाई केही मर्छ कि, बाउलाउँछ कि, बेहोस हुन्छ कि, लगायतका। अनि पेनिक डिसअर्डर भन्ने एकदमै त्यो एक्सट्रिममा आत्तिने, अहिल्यै हुनेवाला छ भने चाहिँ अत्यन्त तीव्र घबराहटको प्रब्लम, अब सकियो, अब त मरिन्छ कि, भयो अहिल्यै त्यो पेनिक प्रब्लम भयो। ओसिडी भनेको नचाहँदा नचाहँदै विचार आउने, त्यो विचार आयो भनेर विभिन्न त्यही डरले विभिन्न हरकतहरू गर्ने ओसिडी भयो। पिटिएसडी भनेको यस्तो ट्रमामा परेको केसहरूबाट हुने एन्जाइटी प्रब्लमहरू भयो। अर्को फोबियाहरू, डर, धेरै अब धेरै प्रकारका, 200 प्रकारकै डरहरू हुन्छन्। ती 200 प्रकारका डरहरूमध्येका डर, कसैलाई हाइटको डर, कसैले पानीको डर, कसैले अब गहिराईको डर, के एक एउटा डरका विषय। एग्रोफोबिया भन्छ, त्यो अलि जनआतङ्क विकार भन्छ, त्यो जनआतङ्क विकार सम्बन्धी डर। ठुलो चौरदेखि नै डर, ठुलो भिडदेखि नै डर, होइन, ठुलो घरदेखि नै डर, यस्ता डरहरू। अनि अलि आफ्नो घरबाट टाढा रहनु पर्दाको अवस्थाका डरहरू, केही हुन्छ कि ला म एक्लै छु, केही हुन्छ कि ला म एक्लै छु भन्ने खाले डर, यी विभिन्न प्रकारका डरहरूको विषयमा हामी अहिले छलफल गर्दैछौँ। यी डरहरू मध्येका यिनलाई चाहिँ एन्जाइटीभित्र पर्छ, एन्जाइटी डिसअर्डरभित्र पर्छ यी डरहरू। यी डरहरू मध्येका अहिले सबैभन्दा पीडादायीका विषय भनेको चाहिँ जिएडी र पेनिक सम्बन्धी टच गर्दैछौँ अहिले, जनरलाइज एन्जाइटी डिसअर्डर। अनि अर्को पेनिक डिसअर्डर भनेको एकदमै डर लाग्ने अवस्था, अर्को चाहिँ अलिअलि यसो सानो सानो कुरामा डर लागिराख्ने, केही हुन्छ कि, अब खै केही हुन्छ कि, हुन्छ कि, अब के भन्ने खाले डरहरूका विषयमा हामी छलफल गर्छौँ है। हामी अरू साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँ सुन्न, बुझ्न र जान्न आउनुभएको, तपाईँहरू भिडियो हेर्नेहरू पनि यो विषयमा अलिक क्लियर हुनुहोस्। सबभन्दा पहिला अब यी मरिन्छ या बौलाउँछ, बेहोस हुन्छ, अब मैले अलिअलि टिपेको छु, बौलाउँछु कि भन्ने, मर्छु कि भन्ने, बेहोस हुन्छु कि भन्ने, नराम्रो केही हुन्छ कि भन्ने, झुन्डेर मर्छु कि, हाम फालिहाल्छु कि, केही घटना घट्छ कि, रोग लाग्छ कि, एचआइभीहरू, अब हेपाटाइटिस बीहरू, ब्रेन ह्यामरेज हुन्छ कि, होइन, हार्ट अट्याक हुन्छ कि, जस्ता कुनै गे हुन्छ कि, कसैले केही अब कसैको के केही घटना घट्छ कि, यी सबै कि लागेको, मैले बारम्बार भन्छु, कि जोडिएका हुन्छ नि, कि जोडिएका हुन्छ कि, बुढीले छोडेर जान्छ कि, त्यत्तिकै डराएर बसिरहन्छ, बुढीले छोडेर जान्छ कि भन्दै एउटा त्यत्तिकै डराइरह हुन्छ उसलाई। केही घटना नि घटाएन, केही झगडा नि छैन, केही नराम्रो नि छैन, उसलाई कता कता उर्लेर ल्याएर त्यस्ता कुराहरू आउँछ। यो किन आउँछन् त्यो कुरा मैले पहिला भनिसकेको छु, मान्छेलाई मस्तिष्कमा रहेको सेरोटोनिनका कारणले यस्ता विचारहरू आउँछन्। जस डर लाग्ने क्षमता भइसकेपछि एक एकवटा कुरामा टाँसेर डराइन्छ, एक एकवटा कुरामा टाँसेर डर लाग्ने क्षमता बढेपछि, चुस्त आउने बित्तिकै सिरिङ्ग भएपछि, अनि त्यसपछि त्यो भोलि पर्सि निकुर्सी कानेकुर्सी पनि हुन्छ। म हेर्न सक्दिनँ कि, सोसियल एन्जाइटीको मैले जोडिनँ छु, सोसियल फोबिया, सोसियल एन्जाइटी, अघि सात आठवटा प्रकारको एन्जाइटीमा मलाई के भन्छ कि, मलाई के देख्छ कि, के बुझ्छ होला, के सोच्छ होला, यसले के मलाई के एनालाइसिस गरिरह होला, यस्ता डरहरू, धेरै प्रकारका डरहरू यी एन्जाइटी डिसअर्डरभित्र पर्ने डरहरूको विषयमा हामी आज छलफल गर्छौँ। अझ भनौँ, मैले मार्छु कि कसैलाई, मैले कसैलाई काट्छु कि, कसैलाई छुरी हानि पो हाल्छु कि भन्ने डर, धेरै जे जे यहाँ डरका विषयमा अझै बोल्दैछु, मैले थोरै भने हो, सम्झी सम्झी भन्दा मुख्यतः यिनै नै डरहरू हुन्। यो डरको विषयमा यो विषय कसरी हटाउने त, यत्रो समय एन्जाइटीवालालाई तडपाएको कुरै नै यिनै छन्। जति एन्जाइटी पीडित हुनुहुन्छ संसारभरि, यिनै यिनै विषय, नर्मली यिनै यिनै विषयवस्तुले बढी पुरै ध्वस्त बनाइरहेछ।
सामान्यदेखि जटिलसम्म जस्तो, कसैलाई हल्का कसैलाई एकदम एक्सट्रिम, ठिक हो? जस्तै पारा छ नि त, पुरै तहस नहसै पारेछ, बेचैनले, छटपटीले, बर्बादीले, यस्ता नाथे डरले. फेरि के कुरा क्लियर हुनु जरुरी भयो भने, एन्जाइटी प्रब्लम हुनेहरू जतिले जे जे हुन्छ कि जस्तो लागेछ, खासमा त्यो कहिल्यै पनि हुँदैन, त्यो उसले कहिल्यै पनि हुँदैन, एक चाहेर पनि त हुँदैन, झन् उसले चाहेकै छैन, त्यस्तो नहोस् भन्ने पो चाहेको छ, चाहँदा त हुँदैन यस्तो प्रब्लमहरू. बौलाउँछु कि भन्ने बौलाउँदैन, बेहोस हुन्छु भन्ने बेहोस हुँदैन, मर्छु कि भन्ने मर्दैन, हार्ट एट्याक हुन्छ कि भन्ने हार्ट एट्याक हुँदैन, हामफाल्छु कि भन्ने हामफाल्दैन. एन्जाइटीवालाले आत्तिनेहरूले त्यस्तो ला त्यस्तो बिचरा के भएको मलाई, ला अब त्यस्तो गरिहाल्छु कि भन्नेहरूले, ला अब केही हुन्छ कि भन्नेहरूले, है रोग लाग्छ कि भन्ने, रोग उसैलाई चाहिँ लाग्दैन, फेरि रोग लाग्यो भने बरु उसलाई टेन्सन हुँदैन, त्यत्तिकै छटपटाइरहेको हुन्छ, छटपटाइरहन्छ, दस्तावेज चेक गर्न जान्छ, केही देखिँदैन, एचआइभी लाग्छ कि भन्ने उसलाई त्यत्तिकै तनाव. मैले के जोड्न खोजेँ भने, सबभन्दा पहिला यस्तो विचार आउनु नै सबभन्दा ठुलो मूर्खता हो. विचार आउनै हुँदैन, ल आयो त आयो, ल आयो, मूर्ख त भइयो भने त्यस्तो विचारलाई लखेट दिने हो, त्यस्ता विचारलाई मान्यता दिने होइन, त्यस्ता विचारलाई मान्ने होइन, यो हुँदैन भनेर जित्ने. तपाईँमा विचार आयो भन्दैमा सब कुछ हुनेवाला छैन कहिल्यै पनि. हल्का आँतिनु ठिक छ, हल्का हार्ट एट्याक हुन्छ कि सजग हुने, हल्का केही नराम्रो हुन्छ कि सजग हुने, केही रोग लाग्छ कि सजग हुने, हल्का चिन्ता थाहा ठिक छ, तर दुश्चिन्ता भयो, गलत चिन्ता, चिन्ताको तरिकै नमिलेको चिन्ता, केही हुन्छ कि, राति सुत्न सक्दिनँ कि, हँ नराति भनौँ, एकजना त मेरो श्रीमतीलाई सेक्स गर्न सक्दिनँ कि भनेर डरायो, बेलुका जहिले सेक्स भइरहेको छ राम्रो छ, ऊ भोलिबाट डरायो त भोलि के हुन्छ मेरो, सक्दिनँ कि. एउटाले एउटाको चाहिँ अब मेरो नाक देखेर के भन्ला, फोटो पठाएको थियो मलाई, नाक देखेर के भन्ला छ, मेरो नाक लामो छ, जब कि त्यसको मेरोभन्दा छोटो छ नाक, खास खासमा चाहिँ उसलाई नाक खालि नाकमा मात्रै जान्छ, खालि नाकमा मात्रै जान्छ, डराएको छ डराएको छ, भविष्य के होला कि भन्ने डर, केही होला कि, खालि केही होला कि भन्ने डर कसरी हटाउने त. सबभन्दा पहिला त त्यो विचार आउनै गलत हो, आउनै पर्दैन, आउनु हुँदैन, त्यस्तो विचार आउने जरुरी छैन, र कथम कदाचित आएछ भने हामीलाई नै आउँछ, कसै खासै हुन्छ, हार्ट एट्याक हुन्छ, के भयो के हो, हुन्छ जो कोहीलाई हुन पायो, कसैलाई हुन्छ ए के रोग लाग्छ कि पायो त्यो अलिक हल्का, तर जब तपाईँलाई त्यसले सिरिङ्ग बनाएर असहज बनाउँछ, त्यसपछि तपाईँ कोही साथी सङ्गीलाई सुनाउनुहुन्छ कि मलाई यस्तो विचार आयो, यसको रियालिटी बताइदिएर के हो मैले जान्दिनँ भन्नुहुन्छ नि, त्यसपछि यो त सामान्य यार यो वाइयात हो भनिसकेपछि, त्यो शत प्रतिशत वाइयात हो भनेर बुझ्ने, यो वाइयातै रहेछ यार, यो म के गरिरहेको छु यार. एउटा जापानको एउटा भाइ त्यो ट्रेनको अगाडि हाम फाल्छु कि भनेर ट्रेनै चढ्न छोड्दिन्छ, हाम फाल्छु कि भन्ने, गाडीमा जान्छ नि केटाहरू हाम फाल्छु कि भन्ने, तर बाइक हान्छु कि हुई नि पारिदिन्छु कि, पुरै दबाई भने त सक्यो, लिएर कन्फिडेन्स नभएर उसको दबाउँछु कि दबाउँदिनमै कन्फिडेन्स छैन क्या उसलाई, क्लियर चाहिँ के छ भने दबाउँदैन उसले, दबाउनु मन हुनेहरू डराएर बस्दैनन्. कहाँनिर बुझ्ने भने, यस्तो प्रब्लम हुनु, यस्तो मनमा कुरा आउनु, यो मेरो अज्ञानता भयो अथवा फ्यास्सा आइदियो अथवा नबुझेर आइदियो अथवा पेपर हेरेर आइदियो अथवा एकचोटि आइदियो, आइदिइहाल्यो, आयो त आयो, त्यसपछि त्यसलाई सम्झेर ला अब किन आयो यो, यो त केही हो, म बाटो बाउल मानसिक सन्तुलन गुमेको कोही दाईहरू देख्दाखेरि म त्यस्तो हुन्छु कि भनेर किन डराइराख्नु पर्यो, त्यो त डराएको छैन त, सन्तुलनै गुमिसक्यो उसको डर छैन, तपाईँको शब्द छ डर भइसक्यो, अन्तिम रूप यो हो कि, यी सबै सबभन्दा ठुलो एन्जाइटीको हुनुको मुख्य कारण भनेको अज्ञानता हो. एन्जाइटी चाहिँ अज्ञानता बाहेक केही कारणले हुँदैन. यहाँ सिरिङ्ग कता भयो भने, ला अब के भयो, ला अब भयो सिरिङ्ग, यता केही भयो भने, यतातिर एउटा भन्दै थियो सर यहाँ कस्तो भइसक्यो, ला मलाई अहिले त कस्तो भइरहेको छ, आफूलाई यहाँ दिनभरि बिहानदेखि बोलाएको छ, अहिलेसम्म बिहानदेखि अहिलेसम्म बोल्दै गाह्रो हुँदैन त, अनि अब यो म पनि भन्नु त ला कस्तो भयो, अब के होला, ला मलाई के भयो के भयो, यहाँ के हो यो सङ्केत के हो, यो एन्जाइटी प्रब्लम हुनेहरूको चाहिँ के हुन्छ भने, सामान्य मान्छेले त्यतिसम्म हुँदा सामान्य मान्छेलाई केही असर पर्दैन,
केही विचार आउँदैन, केही डर आउँदैन, केही आँतिँदैन। यहाँ गाह्रो हुँदा पनि, यहाँ गचक गचक हुँदा पनि, हँ, केही त्यस्ता विचार आउँदा पनि सामान्य मान्छे डराउँदैन, हाँस्छ। के सोचिन्छ सोचिन्छ भन्छ, यहाँ सोच्दैन के आउँछ आउँछ यार भन्छ, सक्यो। तर ऊ चाहिँ अब सिद्धियो, अब यो त भयो, सकियो अब, हँ, मानौ हाम्फालचुली भन्ने विचार आयो, फ्यास आउँछ, हाम्रोलाई नै हुन्छ नि, मान्छेलाई आउँदैन त, किन आउँदैन, माथि छतमा पुगेपछि नि आउँछ, कुनै भिरतिर गएन हाम्फालचुली क्या भन्ने आउँछ, त्यसपछि डराउँदैन नि सर्वसाधारण, डराउँदैन सामान्य मान्छेले। जब एन्जाइटी पीडित चाहिँ अब त बर्बादै भयो, यत्रो जात्रै सोच्यो मैले त, अब यो त सोच्नै कुरो होइन, कि पहिल्यै नसोचे भए हुन्थ्यो, अनि सोचिसकेपछि अब किन डराइरहेको त, हामफाल्ने मान्छे सोचेर डराउँदैन नि त, हामफाल्नतिर पो लागिहाल्छ, प्लानिङ गर्छ कसरी हामफाल्ने, जुन डिप्रेसनवालाले त हामफाल्छ नि, दिगदारीपन भएको, मानसिक समस्या भएको त कन्फर्म हामफाल्छ नि, जटिल मानसिक समस्या भन्ने बित्तिकै हामफाल्नको लागि तयार हुन्छ, कसरी हामफाल्ने, कहिले हामफाल्ने, के व्यवहार छन् त्यो मिलाउन सल्टाउनतिर लाग्छ, जसरी पनि मर्ने हो अब यो विषय मिलाउनतिर लाग्छ, र अनि अनि अन्तिममा हामफाल्छ। फेरि डिप्रेसन हुनेहरू छुट्टै प्रकारका भए ती तिनीहरूको विचारहरू, दुःखी जिन्दगी, तहस नहस, दोस्त बर्बाद, यो लाइफै काम छैन जस्तो हुन्छ। अब एन्जाइटी उनलाई चाहिँ लाइफ चाहिँ मिठो लाग्छ, गजब छ, आहा मेरो जस्तो लाइफ कोही छैन, ला अब हामफाल्छु कि भनेको, मतलब त्यसले कहिल्यै हामफाल्दैन त्यो कुरामा ढुक्काउनु। अनि एउटाले भन्थ्यो, सर हजुरले भने त सही हो, एन्जाइटीवालाले चाहिँ हामफाल्दैन, मैले चाहिँ हामफाल्छु कि फेरि म भन्थ्यो क्या, तपाईँलाई कन्फर्म छैन हामफाल्छु कि भन्ने कुरामा अनिकति टाउको दुखेर फेरि भनेको, मतलब एन्जाइटी प्रब्लम हुनेहरू जुन एकदम अब अहिले बेहोस हुन्छु कि भन्ने हुन्छन् क्या, कुनै पेनिकवाला बेहोस भएर भनेर हस्पिटल कतिखेर दौडिनु पाए आनन्द हुन्थ्यो, त्यो चाहिँ एक्सट्रिम एन्जाइटी भनेको, यो चाहिँ एन्जाइटी एट्याक हो, एन्जाइटीको आक्रमण हो। एन्जाइटी भनेको के, हावामा हात्तिनु, ताइनतैमा हात्तिनु, अलिकति के हुँदैन सुरिङ्ग भने जस्तो। एन्जाइटीको ठेट नेपालीमा भन्नु पर्दा सामान्य विषयमा बढी आँतिनु, ताइन तुईको विषयमा आँतिनु, वैयात कुरामा डराउनु, जुन सर्वसाधारणले नमान्ने कुरा, यो मान्दैनन् यो कुरा सुन्यो भने हाँस्छन्, त्यो कुरामा डर लाग्नु, ल हेर उसलाई चाहिँ सामान्य लाग्छ, अनि उसलाई चाहिँ डर लाग्छ, अनि भन्छ ल मेरो कुरा बुझिएन उसले, ल बुझेर त भने त यो सामान्य हो, भनिदिन्छ नि यस्तो कुरामा के हात्तिर भन्छ नि त, दाइले साथीले भन्छ नि तपाईँलाई, ल मेरो भावना बुझेन, मेरो कस्तो भइरहेछ बुझेन, ल अब बुझ्दैन त उसले, हँ, अझ डक्टरले मेरो बुझेन, मेरो कुरै बुझेन, कहाँ बुझ्दैन यार, बुझ्दैन किन बुझ्दैन, त्यति सामान्य कुरा बुझ्दैन, तपाईँलाई पो डर ठुलो लाग्यो त, तपाईँलाई चाहिँ अचम्मै ठुलो लाग्यो त्यो त, त्यो प्रब्लम खासमा चाहिँ अत्यन्त सामान्य हो एन्जाइटीवालाको। एन्जाइटी प्रब्लम हुने, बेचैन प्रब्लम हुने, दुश्चिन्ता समस्या हुने, डर डर सम्बन्धी समस्या हुने, सात आठ अघि मैले भनेको सात आठवटा प्रकारको हुने, यो सबभन्दा सबभन्दा सामान्य समस्या हुनलाई, तर पीडा चाहिँ सबभन्दा डरलाग्दो हो तपाईँहरूलाई, सामान्य साह्रै सामान्य समस्या हो। मैले यो फकाउनलाई भनेन है, यो मैले म भनेन, तपाईँ जो जहाँ कहीँ जानु आफ्नै गुगलमा हेर्नु, अन्त साइकेटिस्टहरू जस्तो लाग्नु, साइकोलोजिस्टहरू हुनुहुन्छ, यो विषय ज्ञाता हुनुहुन्छ, धेरै कुराहरू छन्, भिडियोहरू छन् अरूहरूका। एन्जाइटी प्रब्लम सबभन्दा सामान्य समस्या, यो दुनियाँकै सबभन्दा सामान्य समस्या एन्जाइटी प्रब्लम, तर यो दुनियाँकै सबभन्दा पीडादायी समस्या त्यो तपाईँहरूको लागि, रियालिटीमा सामान्य, तपाईँहरूको पीडामा सबभन्दा पीडा, सबभन्दा डरलाग्दो, सबभन्दा बेचैनपूर्ण, सबभन्दा एकदमै गलाएरै छोड्ने, पछार्दै छोड्ने, पुरै थचकै बसाइदिएर छोड्ने, पछार्छ नि, पछार्छ नि एन्जाइटी, कति गाह्रो हुनुहुन्छ नि आमा, त्यो कामया बेलामा त्यो कुनै हुन्छ नि एन्जाइटी, त्यो पेनिकवाला मेरी संसारै केही देख्दैन अब, सिद्धो बाहेक प्रेसर नाप्न गयो भने 130/90 देखाइन्छ, के भयो यार, के हो सोचिरहेको छु मैले त, प्रेसर त छैन, प्रेसर बढ्ला कि थप थप भने, मतलब अब एन्जाइटी प्रब्लम हुनु भनेको चाहिँ मस्तिष्कमा रसायनहरू, त्यो सेरोटोनिन घटिसकेपछि उसको आत्तिने स्वभाव बढ्छ क्या। एउटा त हुँदैन सर, कस्तो कस्तो हुन्छ अरे, ल अब चेक गर्नु चाहिँ केही भएको छैन, डक डक केही पनि,
तै पनि उसलाई कस्तो कस्तो हुन्छ त, अनि हुन्छ त अनि अलिअलि त बोलाएको, मेरो नि त हात बोलिरहेको थियो नि अलिअलि, कसको चाहिँ बोल्दैन र मान्छे भएपछि त बोलिहाल्छ नि, अनि त्यही कुरालाई बढी ल्याएपछि अनि बढी बोल्न थाल्छ, पसिना सर पसिना आयो भने त अब अलिअलि त पसिना मेरो नि त आयो नि त, अब एउटा आएको थियो पसिना आयो सर भनेर रातभरि दिनभरि छटपटी, जति छटपट आयो त्यति बढी पसिना आउँछ नि, होइन जति आँत्यो त्यति बढी आँतिन्छ, जति आनन्द आयो त्यति बढी आनन्द आउँछ। एउटा रातभरि सुत्न सक्दिनँ भनेर डराउने, बेलुका चाहिँ मजाले सुत्न सक्छ, गएस मजाले सुत अनि भोलिपल्ट फेरि आज त सुतेँ मैले राम्रोसँग सोचेर सुत्या होला, मैले यो सुत्नेको विषयमा राम्रोसँग सोच्नु परे सोचेँ त्यही भएर मैले सुत्न सकिनँ, म सक्दिनँ भनेर जतिखेर त्यही सोच्ने, त्यो सोचेर थोडी राम्रोसँग सोचेर सुत्या त मजाले निन्द्र लागेर सुत्या। एन्जाइटी पीडितहरूले आजदेखि सबै वाइयात र थर्ड क्लास भन्ने कहिलेदेखि तैलेदेखि उसको प्रब्लम सल्भ हुने, उसले भनेको एकदमै अब मैले भन्दा के भन्नु, व्यक्तिगत भन्दा म कसरी भन्दिनँ, एकदम वाइयात क्या त्यो, त्यस्तो नि हो त्यो सोच, त्यो सोच झुटो हो, त्यो त्यसरी आँतिनु जरुरी छैन, त्यो बढी आँत्यो, त्यो बढी बढी फेरि नयाँ एन्जाइटीवाला बढी आँतिन्छ, नयाँ जोगी बढी खरानी हस्त भनेर चाहिँ भनिनँ मैले, नयाँ एन्जाइटी पीडित म उसलाई जति आँत्यास त कसलाई हुन्छ र, अनि भन्छ मलाई बुझेनन्, सुन्दा चित्त दुख्ला अलि हेप्या जस्तो लाग्ला कतिलाई, तर सत्य त यही हो नि, जति हेपिया जस्तो लाग्ने अनि अलिअलि त नपेली हुन्छ त, आँतिने बित्तिकै के आँतिने ल मारे मार्न त ल मार्ल ताइन तिमी आँत्या छ बसिया छ त्यति मर्छु कि भनेर डराएको छ, को झुन्ड्यो भने मलाई केको टाउको दुखाइ त नि, अनि अब झुन्ड्यो त अब डिप्रेसन थियो होला झुन्ड्यो, मैले डिप्रेसनवालालाई हेपाएँ कि तपाईँ एन्जाइटीवाला अलि ऊर्जा रे, डिप्रेसनवालामा छुट्टै भिडियो बनाइहाल्छु नि, अब मरे त उसको पिर थियो होला, मरे म किन डराइराखौँ त यहाँ मर्छु म झुन्डिन्छु कि भन्दा, मैले एक दिन चिन्ता एउटा भने सर मैले त चिन्तै नहुने नलिनुपर्ने भयो, अलिअलि चिन्ता लिएको सर झुन्डिन्छु कि भन्ने विचार आयो, म त मरिँ बर्बादमा के गर्ने भन्दै थिएँ, अलिअलि चिन्ता लिएर त के भयो त किन झुन्डिन्छु कि भनेर विचार गर्नुपर्छ, अलिअलि चिन्ता लिन पाएको नि, त्यस कारण एन्जाइटीवालाको एन्जाइटीसँग जुधेर बसिया छन्, एन्जाइटीसँग लडेर बसिया छन् नि जति, सबभन्दा पहिला त उसको बुद्धि तिखार्नु कि यो मैले भनेकै मिलाएर हिँड्छ त, अनि मेरो भनेकै मिलाएर हिँड्छ बौलाउँदै कहिले बौलाउँदैनौ, एन्जाइटीवाला बौलाको अहिलेसम्म रेकर्ड छैन, बौला उनलाई एन्जाइटी नै हुँदैन फेरि, एन्जाइटीवाला बेहोस पनि भएको छैन कहिले, एन्जाइटीवाला अब एक गिए हुन्छ कि भने डराउँथ्यो, एउटा भाइ एउटा छ जापानमा, सर मलाई त गिएको बारेमा थाहा नै थिएन, अहिले थाहा पाएँ लामा पनि हुन्छु कि भने डराउँथ्यो, गिए हुन्छु कि भने किन डराउनु, गिए त गिए भइगयो सो आनन्द, उसलाई त के प्रब्लम छ र, उसले त टेन्सनै छैन नि, ऊ गिएलाई टेन्सन चाहिँ भनेको मेरो बोयफ्रेन्ड हुँदैन कि भन्ने चिन्ता, अरू केही पनि हुँदैन, तर ऊ छटपटाएर रात साथीसँग जानु पनि छोड्यो रे, अब म गिए हुँला अब त्यसले मलाई गिए देख्ला, देखेपछि अब मैले छुनु पर्ला अँगाल मारौँला ला यस्तो जिन्दगी के जिन्दगी भनेर तडपिरहन्छ, बुझ्नु नि सबभन्दा पहिला त बुद्धि मिलाउनुहोस् कि मैले जे सोचेर आँतिरहेको छु त्यो हुनेवाला छैन रहेछ, के आधारले भने त्यत्तिकै भन्नलाई भन्दै हो कि, मैले आधार त चाहियो नि, के आधारले भन्यो भने एन्जाइटी प्रब्लम हुने जति त्यो बेलादेखि आजसम्मका सबै एनालाइसिस र विश्लेषणमा यो निक्लेको छ कि त्यसले भनेको जस्तो त्यसलाई कहिल्यै हुँदैन, त्यसले सोचाए जस्तो त्यसलाई कहिल्यै हुँदैन, हुन्छ कि भनेर डराएको मात्रै उसले, यो डर हो त्यसै कारण त एन्जाइटी, नत्र त अर्कै प्रब्लम भनिहाल्दैन, एन्जाइटी भनेको दुश्चिन्ता, दुश्चिन्ता चिन्ता बढी चिन्ता भयो, दुस् भने गलत, चिन्ता भने बढी गलत, चिन्ता गलत, डर वाइ अफ डर भ्रमपूर्ण डर, बेहोस हुन्छु कि सुत्या सुतै हुन्छु कि, ल अब ए सुत्या सुतै हुन्छु कि भन्ने थियो एउटा, अनि नसुत्ने खुट्टो हल्लाएर रातभरि खुट्टो हल्लाएर बस्छ, निदाइहाल्छु निदाइहाल्यो भने त फेरि सुत्या सुतै हुन्छु, अनि निदाइन्छ कि भनेर खुट्टा हल्लाएर बस्छ, एउटा बाबु थियो त्यही त सर, अब त्यो विचार आउँछ नि बोलाउँछ कि भन्ने आउँछ नि, अन्त बोलाएपछि मन आत्तिन्छ होइन, अनि यो समयमा ठ्याक्कै कसरी डिल गर्ने होइन होइन, सबभन्दा पहिला तपाईँले मैले भने इन्ट्री गर्दै गाह्रो गलत हो, बोलाउँछु कि भन्ने बोलाउँछु कि बोलाउँछ बोलाउँदैन दुइटा कुरा हुन्छ, मान्छे बोलाउँछ सन्तुलन गुम्छ घुम्दैन, घुम्छ घुम्दैन है, त्यो बिचमा कि झुन्डिँदैन, बोलाउने तपाईँले भनेर कहिले हुँदैन, बौलाउनु त अर्काले पो देख्नु पर्यो त बौलाको त,
त्यहाँ तपाईँले म मान्दै मान्नुहुन्न तपाईँ बोल, तपाईँले त बोलाउँछु कि भन्नुहुन्छ नि, त्यो त जस्तो कमेडी केही पनि होइन। अब अर्काले देखेर त ऊ मान्दैन, ऊ एन्जाइटीवालाई आफै भनिसक्यो म बोलाउँछु कि, अनि फेरि बोलाउँछु बोलाएको छैन, खै कतिखेर बोलाउनु त उसले बोलाएकै हो भने, त्यत्रो दिन भइसक्यो भने, त्यत्रो महिना भइसक्यो बोलाउँछु कि भने, अनि अहिलेसम्म नबोलाएको चाहिँ किन? एउटा भन्दै थियो सर मैले कन्ट्रोल गरेर नबोलाएको होला भन्दै थिएँ नि, नबोलाउनु पनि कन्ट्रोल गरेर हुन्छ कि नि, सन्तुलन गुम्ने त कन्ट्रोल गरेर हुनेवाला छैन कि, केही घटना घट्छ कसैलाई हान्छु कि, कसैलाई हान्छु कि रे छुरीले, अब हान्ने त सकियो त त्यो त्यो साइकोपाथतिर गइयो नि, अब हान्छु कि भनेर डराउँदैन भने म त तपाईँको सबै डर हो, तपाईँलाई लागेको हो, तपाईँको भनाइ हो, त्यो तपाईँको त्यो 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 बुझाइ हो क्या, गर्छु कि भन्ने बुझाइ, विचारै आएको भरमा त तपाईँहरू तडप्या होइन नि त, विचार आएर गलत बुझिदिएपछि तडप्या हो नि, विचार त हामीलाई नै आउँदैन, चढामा चढ्काउँ क्या यसलाई भन्ने आइहाल्छ नि, ए यसलाई यसले ठोक्छ म अहिले भन्ने आएको मात्रै ठोक्नु त कहाँ ठोकिन्छ त नि, अनि आएपछि ओहो किन सोचेँ मैले यस्तो, ला खाइस ओहो बोल्नु नि तयारी हो कि क्या मेरो भन्छौ त तपाईँहरू भन्नु न हामी चाहिँ अलि किनभने उसको गलत कुरालाई पनि हाम्रो बुझाइ चाहिँ कि ठिक हो भन्ने बुझाइ भयो, आमामामा के हुँदैन थियो त्यो कुरै त्यही के हुँदैन थियो, त शत प्रतिशत फेरि अलिअलि हो र शत प्रतिशत, अहिले यत्रो भिडियो हेर्दा त हो बासरले भन्दा त ठिकै हो, तर भइपो हाल्यो भने त भन्ने आइहाल्छ, यसलाई भन्छ मनोपीडा, दुश्चिन्ता मनोपीडा एन्जाइटी डिसअर्डर, यो चाहिँ धेरै कारण, गाँजा खानेहरूलाई नि यस्तो हुन्छ, मस्तिष्कमा सेरोटोनिन घटना नि यस्तो हुन्छ, बुवामा तिनीसम्म नि यस्तो हुन्छ, यो कुनै लामो समयसम्म कुनै दीर्घ रोगको औषधि खाएको छ भने यस्तो हुन्छ होइन, यस्तो धेरै सोच्नेलाई नि यस्तो हुन्छ, जोड्न चाहेँ एन्जाइटी हुनेहरूले एन्जाइटी जस्तो अब त्यो रोग होइन एउटा समस्या भन्ने कुरा त अलिक स्पष्ट पारिसक्नु हो, यसमा कहिले काहीँ कुरा हुन्छ नि यस्तो एन्जाइटी समस्या भएको मान्छेहरूले मदिरापान सेवन गर्नुहुन्न, यसले चाहिँ पनि यस्तो थप ऊर्जा दिन्छ भने अलिक स्पष्ट पार ऊर्जा दिन्छ होइन, थप उसलाई बर्बाद बनाउँछ, त्यो बेचैन हुनलाई अझै थप टेवा दिन्छ, किनभने उसको त्यो त्यो मेरो रक्सीले मस्तिष्कमालाई गएर हान्ने हो क्या, मस्तिष्कलाई बिगारिदिने हो सर, एकैछिन त होइन त्यो कस्तो हुन्छ भन्दाखेरि हुन्छ रक्सी खायो नि, रक्सी खाएर क्या त्यो डर सर सब भाग्छ क्या, रक्सीको कामै त्यो डर भगाउने हो, तर छेडी त्यसले मस्तिष्क ध्वस्त बनाउँछ र शरीर ध्वस्त बनाउँछ, रक्सी भनेको एकछिनको एकैछिनको त्यसको ट्रिप हुन्जेलसम्मको लागि तपाईँहरूको झुटो साथी हो, अनि त्यो एन्जाइटीलाई थप त्यो ऊर्जा कुन हिसाबले दिन्छ, त्यसले चाहिँ मस्तिष्कमा गएर फेरि मस्तिष्कको सोच्ने तरिका नै बिगारिदिन्छ क्या, बिगारिदिएपछि फेरि थप गलत सोच्न प्रेरित हुन्छ, गलत सोच्नलाई त्यो मस्तिष्कमा पुगिसकेपछि अझै उसलाई डराउन र आत्तिन सपोर्ट गर्छ, त्यस कारण एन्जाइटी भएका जति पनि हामी जस्ता साथीहरू अरू साथीहरूले पनि मदिरा भन्ने कुरा सेवन गर्नु, मदिरा सेवन गर्यो भने त त्यसको एन्जाइटी बढ्यो, त्यो झन् दुःख पायो नि, त्यो त त्यसको प्रब्लम, झन् झन् मूर्खै भन्यो त्यो, एन्जाइटी हुँदैछ रक्सी खान्छन् त्यो जस्तो महामूर्खको हुन्छ, त्यसलाई त मेडिसिन सपोर्ट गरिदिनु बरु, औषधिको साथ लिने अलिकति आत्तिन कम हुने औषधिहरू हुन्छन्, ट्रेङ्कुलाइजर हुन्छन्, यता हिप्नोटिक मेडिसिन हुन्छन् होइन, कहिले काहीँ एन्टी डिप्रेसन मेडिसिन चलाउँछन्, कसैलाई कसै कसैलाई एन्टिसाइकोटिक मेडिसिनहरू पनि चलाउँछन्, छन् साइकोटिस्टहरूले आफ्नो तरिकाले, तर त्योभन्दा अगाडि चाहिँ पहिला बुद्धि लाउने, थ्याप त्यहाँ बेकारमा सोचे त धेरै यत्रो समय हाँतेरै बसिरहेको, अब म आत्तिनु भने, अनि आत्तिन खोज्छ फेरि आउनु खोज्छ, यसरी पाक फटा खालि जान्ने हुन्छस् भन्ने आफूलाई, पहिला त आफूलाई हकार्नुहोस् न एन्जाइटीवाला हकार्नुहोस्, आफूलाई हकार्ने हो, जान्नु छैन तान्नु छैन, फेरि आत्या छ बसिया छ भन्ने हो, गाली गर्ने हो आफूलाई, त्यसो अलिकति अलिकति सजिलो हुन्छ, अलिकति सजिलो हुन्छ, हो त नि यार, मान्छेले केही भएको छैन भन्छ, प्रब्लम सबैले केही होइन भन्छ, मलाई चाहिँ के न के लाग्यो त नि, अनि के म यही विषयमा अड्केर भने त जिन्दगी जाने हातेरै बिताइदिने, त्यही माथि 50-60 वर्ष हुँदा त ठिक भइहाल्छ आफै, केही नगरे पनि 50-60 आफै ठिक हुन्छ, केही भएन यार खै केही हुँदा नि भएन, त्यत्तिकै हाततिर रहेछ, मर्दा नि मरेन, भोलाउँदा नि भइहाल्दैन, केही घटना नि घटेन, त्यत्तिकै म छटपटाइरहेको छु भन्ने बुद्धि आउँछ, त्यो बुद्धि किन 50-60 वर्षसम्म लङ्गा लम्ब्याउनुहुन्छ, आजै भन्ने भइहाल्छ भोलि भन्ने भइहाल्छ, त्यस कारणले सबभन्दा मुख्य कुरा के बुझ्ने, आत्तिनीहरू
वाइयात कुरामा आत्तिरहेछन्, आत्तिन बन्द गर्नु हो, सकिँदैन सकिँदैन है, फेरि सकिँदैन, फेरि कतिले के बुझ्छन् भने सकिँदैन नि त, कति सकिँदैन नि त, सकिँदैन र त भन्नु, यस्तो सपोर्ट लिनु, अनि बिस्तारै मेडिसिनको र साइकोलोजिकल सपोर्ट लिइसकेपछि अनि सिबिटीहरू सिक्नु, कग्निटिभ बिहेभियर थेरापी, एक्सपोजर थेरापीहरू छन्, मैले बारम्बार भनिदिएको छु होइन, हिप्नोथेरापीहरू छन्। अर्को कुरा, एन्जाइटी पीडितको सबभन्दा ठुलो उपचार भनेकै एन्जाइटीको विषयमा राम्रोसँग बुझ्नु, सब राम्रोसँग एन्जाइटीको विषय किन हुन्छ, कसरी हुन्छ, के हुन्छ, कसरी समाधान गर्ने भनेर बुझेको दिन उसको 60% एन्जाइटी स्वत आफै समाधान हुन्छ। भनेपछि बुझाइको आधारमा र ज्ञानको आधारमा एन्जाइटी खत्तम हुन्छ भने त्यति किन नगर्ने त? आजदेखि के बुझ्ने, मैले सोच्ने ढङ्ग परिवर्तन गर्नुपर्ने रहेछ मेरो आत्तिनी समस्याको विषयमा, मेरा सोचाइहरू वाइयात रहेछ, अनि वाइयात रहेछन् भनेर त्यति बढी घृणा नि नगर्ने, जान्न डर लाग्छ नि, केही कुराले डर लाग्छ नि, मेरो सोचाइ चाहिँ यस यो प्रति मेरो सोचाइ चाहिँ अलिक वाइयात वाइयात नै हो। तपाईँलाई सिरिङ्गो हुन्छ यदि डक्टरले तपाईँको केही प्रब्लम छैन भनेर भनिसकेपछिको अवस्था, सिरिङ हुन्छ अनि गाह्रो हुन्छ भने चाहिँ छोड्ने यार गाह्रो हुन्छ हुन्छ, अब के हेर्नु त गाह्रो भएर मर्नु त, म किन म आत्तिनु ल कि किन भयो यस्तो किन गर्नु भनेपछि त्यहाँदेखि एकछिन कुल भइहाल्छ नि, फेरि एकछिन छुट्याङ्गो हुन्छ, फेरि छुट्याङ्गो छोड्दै, हेर्नुहोस् यसको लागि चाहिँ सुन्नु, यसको लागि चाहिँ केही महिना प्र्याक्टिस चाहिन्छ क्या, एक दिनमा आज खै सर भएन राम्रो सोच्दा अनि भएन भन्ने होइन, यत्रो समय लगाएर आत्या अनि आजै त कहाँबाट समाधान हुन्छ त नि, बानी बिगारेछ, बुद्धि बिगारेछ, उसको ढङ्ग बिगारेछ, उसको त्यो व्यवहार बिगारिसकेको छ, आत्तिनु बित्तिकै हस्पिटल कतिखेर कुदाउनु, एम्बुलेन्स ल्याएर भने हुन्छ, त्यो व्यवहार बिगारे, आइदिन कोही आइदिन मलाई साथी एउटा हुन्थ्यो सर एकजना भएपछि झुन्डिनँ, नत्र म झुन्डिन्छु कि भन्ने डर लाग्छ, झुन्डिने त कहाँ त्यो एकजनालाई पो लखेट्नतिर लाग्छ त, मजा आइरहेछ कि अल्छी लागेर। सबभन्दा मुख्य कुरा के बुझ्ने भने मैले सोचेको गलत छ, अब मैले राम्रो सोच्छु, त्यसपछि स्फूर्त कन्फिडेन्स बढ्छ, पहिला कन्फिडेन्स ल्याएर राम्रो सोच्ने हो र राम्रो सोच्नु थालेपछि त्यो हाम्रो आश्रमले होला मादल देट आयो छोरा बुझ्नुभयो नि, सबभन्दा पहिला त राम्रो सोच दिनु, राम्रो पनि होइन जे हो त्यही रियालिटी रियालिटी रियल रियल कुरा सोचिदिनु, राम्रो सोच्दिनु, अब तपाईँलाई अब मर्छु नै भने त यति नाथे आँतेर मर्छु भने त ल मरौँ त लु मरौँ ल आँतेरै मर्छु भने मरिदिन्छु ल भन्न चाहिँ किन नआएको, अब त्यस्तो नि सोच्ने मरिहाल्ने भने भनिदिन्छ, ए है म यत्तिकै बोलाउँछु त मान्छे त्यत्तिकै सजिलो छ त बोलाउन, सन्तुलन घुम्न सजिलो छ जस्तो लाग्छ, तपाईँले सोचिदिने बित्तिकै सन्तुलन घुम्ने, सोच्ने बित्तिकै सन्तुलन घुम्ने भए त हामीले त पढ्दा कति सोच्यौँ सोच्यौँ बोलाउँछु क्या हो यार कस्तो के हो यो यो त कुरै प्र्याक्टिकल्ली त्यो उता फिल्डमा जाँदाखेरि त हट गर्दै आएको थिएँ, अब त बाउलाइ यो कन्फर्म बाउलायो भने अनि खै त हामी बाउलाएको सोच्दा बाउ बेहोस त्यत्तिकै कहाँ हुन्छ, बेहोस हुने भनेको त केही कारण छ, चक्कर लगाएर बेहोस हुने एउटा रोग छ, एउटा मिर्गी भयो भने बेहोस हुन्छ, बेहोसीपनको बेहोस हुन्छ, कन्भर्सन डिसअर्डरको बेहोस हुन्छ, त्यत्तिकै बेहोस हुन्छु कि भनेर कहाँ बेहोस हुन्छ, बेहोस हुन्छु कि भन्ने बित्तिकै एन्जाइटी प्रब्लम हो बुझिहाल्नु, झुन्डिन्छु कि ल झुन्डिन्छु कि मलाई यस्तो भइसक्यो कस्तो यसै गरेर झुन्डिने होला, यस्तै भइसकेपछि मान्छे गरेर सहन नसकेर झुन्ने होला, सहन नसके त हस्पिटल दौडिन्छ त कहाँ झुन्डिन्छ त, डिप्रेसन नहरू थोडी झुन्डिन, डिप्रेसनवालाले त झुन्डिन सक्छन्, दिगदारीपन छ र अलिक मेजर डिप्रेसन छ भने उसले झुन्डिन्छ है, त्यो चाहिँ सजग गराइहाल्नु, त्यसलाई छोड्ने नै होइन, औषधि गराइहाल्ने, ट्रिटमेन्ट गरिहाल्ने, काउन्सिलिङमा लगिहाल्ने, किन तपाईँ तपाईँलाई झुन्डिन मन थियो पहिला थिएन भने तपाईँलाई होइन, मेजर डिप्रेसन मेजर डिप्रेसन भनेको क्या तपाईँको त, तपाईँको त अलि अर्कै हो, मेजर डिप्रेसन भनेको चाहिँ अब यो हात यो हातै कक्रक्क हुन्छ, यो केही यो काक्रक्क हुन्छ बिजोक हुन्छ केही लाग्दैन, कसको अहिले यहाँ भिडियोमा के चल्नु न तपाईँको छुट्टी गरौँ
है सरलाई चाहिँ मैले विषयबाट जोड्न चाहेको देखेको समस्या समाजमा कुरो चाहिँ हजुरले भनेको एन्जाइटीसँग यो कुरो मिल्दो जोडेको छ सायद यो कुरामा सरले अलिक बोलिदिनु भयो भने स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई यो कुरा धेरै समाधान गर्ने मैले सरको अहिले जति हामी यो विषयमा बोल्नु भएको त्यसले धेरै सपोर्ट गर्छ भन्ने चाहिँ मलाई आशा लाग्छ किनभने मैले सानो अलिकति कुरा के निकालेँ भनेपछि स्कुलहरूमा प्रायः जस्तो यो केटीहरू गर्ल्सहरू चाहिँ त्यहाँ नाक भेट्यो यो भेट्यो भने लहरै एउटा चाहिँ जो फेन्ट बेहोस हुने किसिमको एउटा जुन जो समस्या छ नि सायद त्यो कुरा यसमा मिल्दोजुल्दो भएर सरले यसबाट पार्नुहुन्छ नि यसलाई चाहिँ के हुन्छ भने कन्भर्ट यो मास हिस्टेरिया भन्छ क्या यसलाई यो चाहिँ मास हिस्टेरिया चाहिँ कस्तो हुन्छ भने हामी प्रत्येक मान्छेहरू खुसी हुनसक्ने क्षमता नै हुन्छ दुखी दुखी हुनसक्ने क्षमता हुन्छ अनकन्सियसली चाहिँ हाम्रो चाहिँ नक्कल गर्न सक्ने क्षमता नै हुन्छ है हाम्रो मन कमजोर भयो भने अलिक बढी नक्कल हुन्छ नक्कल भने नक्कली हुने होइन कि कपी गर्ने सुन्नु है कपी गर्ने त्यही अन्तर्गत कसैले अलि आफूभन्दा जान्नेले अलि अगुवाले आफूलाई केही भएको भान गरिदिने बित्तिकै अर्कोलाई नै भएको जस्तो हुन्छ जस्तै अब भन्नलाई अब मान्छेले बुझ्दा त अब नराम्रो बुझ्लान् मेरो कुरालाई हामीहरू होइन त ग्रुपमा हाम्रै भनौँ न हाम्रै दिवालीका कुराहरू दिवालीका हिसाबहरू अनि अर्को कुरा भनेको इन स्कुलतिर हुने अब यस्तो ग्रुपलाई हुने एउटा प्रब्लम मास हिस्टेरियाहरू यो चाहिँ रूपान्तरण प्रब्लम हो क्या यो चाहिँ शरीरमा स्वस्फूर्त आएर बसिदिन्छ बसिएपछि पुराना विश्वासहरूले हामीलाई त्यसलाई उठाउनै दिँदैन र त्यो त्यही अनुसारका हरकतहरू गर्न थाले हुन्छ पुराना मान्यताहरू विश्वासहरू छन् नि हामी धर्मप्रतिका हाम्रा यी भूतप्रेतप्रतिका त्यो मान्यताहरू बसिरहेको छ नि हामीमा फेरि यो चाहिँ अलिकति सहर केन्द्रित ठाउँमा अलिक कम हुन्छ अलिक बढी नै रूढिवादी कुरालाई टच गर्ने कुरो बढी हुन्छ फेरि सहर केन्द्रित हुँदैन भन्दैमा फेरि कहिलेकाहीँ हुन्छ भने यो यसमा एउटा हजारजना आर्मीलाई एकैचोटि भइदियो हजारजना आर्मी एकैचोटि डल्ले केटाहरू जुन यो मास हिस्टेरिया भनेको मतलब यो चाहिँ मास हिस्टेरिया हो त्यो चाहिँ एन्जाइटीभित्र परेन हामी मास हिस्टेरियाबाट एक दिन व्यापक छलफल गर्नेवाला छौँ मुख्य कुरा के बुझ्नु पऱ्यो भने आत्तिनी जातिहरू वैयात्रा छन् अब त्यो आत्तिनी पक्षहरूले चाहिँ अब आत्तिन बन्द गर्नको लागि सबभन्दा पहिला आफ्नो सोच्ने नजरियामा चेन्ज ल्याउनु पर्ने रहेछ जे हुन्छ त्यसलाई उल्टै बनाइहाल्ने रहेछ अनि उल्टा बनाउँदा डराएर उल्टो नबनाउने कन्फर्म भएर उल्टो बनाउने है अनि विभिन्न थेरापी आइडिया र टेक्निकहरू सिक्ने कति मिनट भयो भन्दै आजको छलफल किनभने अब 30 मिनटभन्दा बढी लगाएर जोड्नुपर्छ जोड्न एडिट गर्न प्रब्लम हुन्छ त्यस कारण यतिकै समाप्त गर्छु नमस्कार